आन्टीले चाहिँ एकदम निन्जा टेक्निक लाउनु हो अब चाहिँ जोडी कडा छ है फेरि ओके कति रोमान्टिक तरिकाले बाख्रा चाहिँ कति कति राम्रो बाख्रा ओके कल्पना ओके यिनीहरूको डाँडा छ हँसाउन छर्दैन नि यिनीहरू ओके ल ल ल ल घाँटीको चोडाउन आँटो त्यो केटोले नमस्ते हस यार घाँटी कलिलि गर्दै चुडाउनु पऱ्यो बुढो बाबु पलङ अलिकति पुरानो भइसक्यो नि त धेरै वर्ष भइसक्यो तिम्रो दाइजोमा आएको पलङ हो त्यसमा मिस्त्री बोलाएर काटुट पारेपछि टाइट हुन्छ आजबाट तिमीले टेन्सन गर्नु पर्दैन पलङ हल्लिँदा पनि हल्लिन्न गराउँदा पनि गराउन हामी तिमीजना सँगै सुत्न पाइन्छ छुट्टै सुत्न पर्दैन पक्का हल्लिन्न बाबु पलङ काण्डले सक्नु सके पुरानो नेताहरू हो मानेको नेता हो भोटे हालेको नेता हो तर सतर्क भएर बाँच्नु होला हटेको नहुनु हामीलाई चाहिँ वृद्ध भत्ता लिएर जागिर 60 वर्षमा हटाउने उनीहरू 80 वर्षसम्म देश चलाउने जस आमै चाहिँ कडा चितनवासीहरूले गर्छन् अब चाहिँ होइन होइन को दुखी गरिब आइरहेको छ हाम्रो घरमा दुखी गरिब अरे ल बाउ चिया होइन नि हजुर म त हजुरको जेठान हो नि चिन्नु भयो नि के दाइसँग ठट्टा गरी बस्छ मलाई आएर पोरा त झुकेर केटोले त चिया नस्ता खाना एक बिटै दियो तिम्रो गीत चाहिँ भेट्न टुप्पो गएर बुढोले नागरिकताको नाम श्री पुष्पकमल दाहाल ओके चल्तीको नाम प्रचण्ड ओके स्थायी ठेगाना फेरि राख्ने अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार हुलिया पहिले पहिले कोट प्यान्ट लगाउने गरे पनि हात दौरा सुरुवाल र टोपी पनि लगाउने उमेर 65 नागेको 70 नपुगेको जस्तो देखिने उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छोडेकोले उहाँलाई फेला पार्नुहुने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला उहाँ अन्तिम पटक देखिएको स्थान बालुवाटारको छेउछाउ धन्यवाद ओखलढुङ्गामा दुईटा एयरपोर्ट छन् दुईटै सञ्चालनमा छैन रुम्जाटार र खिचिदेममा तुरन्त रुम्जाटार र खिचिदेममा एयरपोर्ट सञ्चालन गर्ने व्यवस्था होस् तेस्रो भर्खरै प्रधानमन्त्री हराएको सूचना सुन्न पाइयो आज 3 बजे शपथगढ गर्नेछ भन्नेको सुनेको छु सूचना गर्ने मान्यज्यूलाई 3 बजे त्यहाँ उपस्थित हुन अनुरोध छ दौरा सुहाउन जानु होला
ओके साथीहरु कस्तो लाग्यो त तपाईहरुलाई टिकटक कलेक्सन पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ यदि तपाईहरुलाई भिडियो मन परे साथीहरु भिडियो लाइक गर्नुस् होला सुझावहरु केही छन् भने कमेन्टमा लेख्नुस् अनि आफ्नो साथीहरुसँग शेयर गर्नुस् उनीहरुलाई पनि देखाउनुस् हँसाउनुस् र यस्तै खालको भिडियो आउने दिनमा पनि हेरेर चाहिँ मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु हस्त नमस्ते गुड बाई